प्रमाणपत्र वितरण कार्यक्रम का नवनिर्वाचित सभापति देवराज तामाङ जी, आदरणीय पूर्व आमंत्रित केंद्रीय सदस्य टीपी सिटौला जी, महाधिवेशन प्रतिनिधिज्यूहरू, माननीयज्यूहरू, आदरणीय साथीहरू, सबैभन्दा पहिले त अलि अबेरै भयो क्यारे मेरो व्यस्तताको कारणले तपाईहरुको माझमा छिटै हामीले प्रमाणपत्र वितरण गर्न सकेनौं र आज मेरै कारणले फेरि लेट पनि भयो। तपाईहरुलाई थाहा छ 12 माघमा राष्ट्रिय सभाको निर्वाचन छ। त विराटनगरमा एउटा कार्यक्रम राखेको थियो, गठबन्धनको कार्यक्रम। त्यसमा मलाई प्रमुख अतिथि बनाइसकेपछि त जानै पर्यो। सबै दलका नेताहरू थिए, त्यसले गर्दाखेरि अलिकति अबेर भयो। त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु। साथीहरू, जो विजयी साथीहरू हुनुहुन्छ, तपाईहरुको काँधमा धेरै ठूलो जिम्मेवारी आएको छ। यसको माने जो उपविजेता हुनुहुन्छ उहाँहरुको काँधमा आएको छैन भन्ने हैन, उहाँहरुको काँधमा पनि जिम्मेवारी छ। तर जितेका व्यक्तिहरुको महाधिवेशन प्रतिनिधि, प्रदेशका प्रतिनिधिहरू, सदस्यहरू, तपाईहरुको जिम्मेवारी अलिकति अरूभन्दा पक्कै पनि बेसी हुन्छ। तपाईहरुले जो तपाईहरुसित प्रतिस्पर्धामा आउनुभयो नेपाली कांग्रेसको अधिवेशनको बेलामा, ती प्रतिस्पर्धी साथीहरुसित अब तुस राख्ने बेला भएको छैन। अब तपाईहरुले नेपाली कांग्रेस एक ढिक्का कसरी बनाउन सकिन्छ भन्ने सोच अगाडि बढाएर हामी जानुपर्ने आवश्यकता मैले देखेको छु। कारण के भन्देखि यो नेपाली कांग्रेस भित्रको अधिवेशन हो। हामीहरूको लडाई अन्य पार्टीहरुसित छँदैछ। अहिले जो निर्वाचनमा हामीहरूले जानुपर्ने छ, त नेपाली कांग्रेस भित्रको अधिवेशनलाई निर्वाचन जस्तो सोचेर तपाईहरु अगाडि बढ्नुभयो भने नेपाली कांग्रेस कमजोर हुन्छ। नेपाली कांग्रेसलाई हामीले कसरी मजबुत बनाउन सक्छौं, कसरी संगठित गर्न सक्छौं, कसरी पुरानो अवस्थामा फर्काउन सक्छौं, त्यतातिर तपाई हामीहरूको सोच बनाउन जरुरी छ। आदरणीय साथीहरू, अबको 1 वर्षभित्र स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन हुन गइरहेको छ। यो तीनटै निर्वाचनलाई तपाईहरुले गम्भीरताको साथ लिएर अगाडि बढ्नु हुनेछ भन्ने विश्वास लिएको छु र नेपाली कांग्रेसलाई ओडादेखि केन्द्रसम्म जिताउने जिम्मेवारी पनि तपाईहरुको काँधमा आएको छ। यो 1 वर्ष तपाईहरुले नेपाली कांग्रेसको लागि दुःख गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसपछि तपाईहरुको माने ओडामा पनि जित हुन्छ, पालिकाहरुमा जित हुन्छ, प्रदेश र केन्द्रमा जित हुन्छ। नेपाली कांग्रेस हामीहरूको कस्तो पार्टी भइसकेको छ भने अधिवेशनको तुस हामीहरू निर्वाचनमा देखाउँछौं। त्यसले कसलाई कमजोर बनाउँछ? नेपाली कांग्रेस कमजोर हुन्छ। तपाईको मेयर यहाँ नभएको भए तपाईहरुलाई कति अप्ठ्यारो हुन्थ्यो, तपाईहरुका ओडा अध्यक्षहरू नभएको भए कति अप्ठ्यारो हुन्थ्यो। जुन ओडामा तपाई हामीहरूको
वडा अध्यक्ष हुनुहुन्न, अहिले तपाईहरुलाई हीनता बोध भइरहेको छ कि छैन? त्यो प्रकटै हीनता बोध तपाईहरुले प्रकटै हुन नदिनुस् भन्ने मेरो मान्यता। तपाईहरुको मनमा होला के हो, निर्वाचन हुन्छ कि हुँदैन, सरकारले के गर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। सरकारले के गर्छ नहेर्नु, निर्वाचन हुन्छ, स्थानीय निर्वाचन समयमा हुन्छ, प्रदेश र केन्द्रको निर्वाचन समयमा हुन्छ। अब बहस नगरौं तीनटा निर्वाचन हुन्छ कि हुँदैन, बहस यो गरौं स्थानीय निर्वाचन को निम्ति तयारी कसरी गर्ने भन्ने बहस सुरु गरौं र अगाडि बढौं। नेपालको संविधानमा 5 वर्ष भित्र अधिवेशन माने निर्वाचन गरिसक्नुपर्छ भनेर भनिएको छ। होला, मेरो इच्छा एउटा होला, सभापतिजीको इच्छा अर्को होला, प्रचण्डजी माधवजीको इच्छा अर्को होला, तर हामीहरूको इच्छाले देश चल्दैन। देश चल्छ विधिले, विधानले, संविधानले देश चल्ने, ऐन कानुनले देश चल्ने। ऐन कानुन नमान्ने हो भने, संविधान नमान्ने हो भने देश चल्न सक्दैन। अहिले तपाईले मलाई सोध्नुभयो भने देश चलेको छ त भनेर सोध्नु भने देश चलेको छैन। कार्यपालिका अस्तव्यस्त देखिन्छ, अलमलमा देखिन्छ। सिम्पल कुरा भनौं तपाईहरुलाई, कोभिडको महामारी छ, यसमा के गर्ने भनेर सरकारको ठोस निर्णय आउन सकिरहेको छैन। फाइजरको तपाईको भ्याक्सिन छ, तर सरकार आफै के भन्छ भने हामीसित सिरिन्ज छैन भनेर भन्छ। थाहा थियो त फाइजरको भ्याक्सिन आइसकेपछि त त्यसको सिरिन्ज पनि हुनु पर्यो नि त। यो त सिम्पल कुरा हो। सरकार कति अलमलमा छ या अप्ठ्यारोमा छ या जानी गरेको छ। 3 वर्ष लगाएर सीआईबीले ललिता निवास जग्गा प्रकरणको मुद्दा उनीहरूले लगाए। सरकारको वकिलले 3 घण्टामा त्यसलाई फिर्ता गरिदियो। 3 वर्ष अध्ययन गरेर बनाएको रिपोर्ट सरकारी वकिलले 3 घण्टामा फेरि गर भनेर भन्यो। गर्न के खोजेको हो भने हामीहरूको प्रश्न छ। देशमा दण्डहीनता मौलाउन थाल्यो, भयानक तरिकाले दण्डहीनता मौलाउँदैछ। दिनदिनै तपाईहरु पढ्दै हुनुहुन्छ, भ्रष्टाचारले देश गिजलिसक्यो, सुशासन छैन, जवाबदेहिता, पारदर्शिता र उत्तरदायिता भन्ने कुरै छैन। यो अवस्था कार्यपालिकाको छ। व्यवस्थापिका संसद कस्तो अवस्थामा छ हेर्नुस्। यो सरकार आएदेखि एमालेले सरकार चल्न दिएको छैन, कानुनहरू पास गर्न दिएको छैन। 6 महिना भइसक्यो, अवरोध गरेछ। न्यायपालिकाको म धेरै कुरा गर्न चाहन्न। न्यायपालिका जसले न्याय दिने ठाउँ हो, त्यो यति अस्तव्यस्त छ, प्रधान न्यायाधीश र न्यायाधीशहरूको बीचमा बोलचाल छैन। न्याय कसरी दिन्छ? यो अवस्थाबाट
शक्ति पृथकीकरणको तीनटा पिलर, तीनटा खम्बा, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसद तीनटै अस्तव्यस्त अवस्थामा छन्। कार्यपालिकामा सुशासन छैन, भ्रष्टाचार बढेको छ, दण्डहीनता सीमा नागिसक्यो, संसद चल्दैन, न्यायपालिकाले न्याय दिन सकिरहेको छैन। प्रधान न्यायाधीश निकास दिन खोजिरहनु भएको छैन। देशको आर्थिक अवस्था टाट पल्टिने अवस्थामा देश गइसकेको अवस्था छ। यो अवस्थाबाट हाम्रो राज्य देश अगाडि बढिरहेको तपाईं हामीहरूको माझमा छ। यस्तो बेलामा नेपाली कांग्रेस जो अत्यन्त ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, हामीहरूको 14औं महाधिवेशन भयो। त्यो 14औं महाधिवेशनले एउटा महाधिवेशन प्रतिनिधिहरूले हामी सबैलाई आफ्नो आफ्नो स्थान देखाइदिएको छ। मलाई पनि आफ्नो स्थान तिमी यहाँ बस भनेर महाधिवेशन प्रतिनिधिहरूले दिइसकेका छन्। हाम्रो चिन्ता तपाईहरु सोध्नुहुन्छ, तपाईहरुले के खोजेको थियो त 14 महाधिवेशन? पुस्तान्तरण भनेर हामी भन्यौं। पुस्तान्तरण मात्रै होइन, रूपान्तरण सहितको पुस्तान्तरण हामीले खोजेका थियौं। महाधिवेशन प्रतिनिधिहरूले पुस्तान्तरणको कुरालाई ध्यान दिनु भएन होला, विचार गर्नु भएन होला, मलाई योग्य ठान्नु भएन होला। त्यो आफ्नो ठाउँमा छ, सहर्ष स्वीकार्नुपर्छ हामीले। तर रूपान्तरण त केही न केही त हुनै पर्यो। नत्र भए नेपाली कांग्रेस जसरी 13औं अधिवेशन भने 5.5 वर्ष चल्यो, अब त्यसरी नेपाली कांग्रेस चल्दैन। नेपाली कांग्रेस विधि र विधानलाई टेकेर मात्रै नेपाली कांग्रेस अगाडि बढ्न सक्छ। विधानमा केही संशोधन गर्नुपर्छ भने महाधिवेशनले संशोधन गर्ने, महासमितिले संशोधन गर्ने र अगाडि बढ्न सक्छ, नत्र स्वीकार्य हुँदैन। जसले जति भने पनि हामी स्वीकार्दैनौं। यो कुरा ढुक्क हुनुस्। यो कुरामा तपाईले किंचित पनि चिन्ता गर्नुपर्ने आवश्यकता छैन। के त्यसो भए सभापतिजीसित हामीहरूको लडाई नै भइरहेछ? हुँदैन। सभापतिजीसित सहकार्य पनि हुन्छ र सभापतिजीसित गलत बाटोमा हिँड्न थाल्नु भने संघर्ष पनि हुन्छ। यो दुईटै कुराको लागि तपाईहरु तयार भएर बस्नुपर्ने आवश्यकता छ। यो जरुरी छ। म यो किन कुरा भन्दैछु भने विधि विधानलाई टेकेर हिँड्नुभयो भने सहकार्य हुँदै जान्छ। हैन, विधि विधानलाई टेक्नु भएन भने पक्कै पनि हामी तपाईहरुको माझमा फेरि आउँछौं। महाधिवेशन प्रतिनिधिहरुको माझमा फेरि आउँछौं र सोच्छौं अब तपाईहरुको के भनाइ छ भनेर। आदरणीय साथीहरु, त्यसकारण तपाईहरु ढुक्क भएर काम गर्नुस्। तपाईहरुको आफ्नो जिम्मेवारीहरु छ। विधानले तपाईहरुको जिम्मेवारीहरु तोकेको छ। त्यो जिम्मेवारीलाई राम्ररी तपाईहरु लिएर हिँड्नुस्। कहीं कतै बाधा आउँदैन। र नेपाली कांग्रेसलाई तीनटै निर्वाचन, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनमा एक ढिक्का भइकिन हामीहरूले जिताउन जरुरी छ। अहिले नेपाली कांग्रेसका साथीहरुमा एउटा दुईटा विचार आइरहेको छ। एउटा विचार छ गठबन्धन
लाई लिएर निर्वाचनसम्म जाने भन्ने विचार आइरहेको छ। अर्को विचार छ हैन, यो राष्ट्रिय सभाको निर्वाचनसम्म हामीहरूले गठबन्धनलाई साथ दिएर अगाडि जानुपर्छ, तर आगामी निर्वाचन, त्यो स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनमा हामीहरू एक्लै लड्नुपर्छ भन्ने मान्यता तमाम नेपाली कांग्रेसका कार्यकर्ताहरूले राखेका छन्। यसको लागि हामी हरेक हदसम्म सभापतिजीसित लड्न तयार हुनुपर्छ। नेपाली कांग्रेस एक्लै लड्छ र एक्लै जित्छ भन्ने कुरा तपाईहरुलाई भन्न चाहन्छु। तर त्यसको लागि एउटा शर्त छ, हामीहरू सबै एक ठाउँमा उभिन जरुरी छ। नेपाली कांग्रेसका साथीहरू एक ठाउँमा उभिन सक्यौं भने हामीहरूलाई कसरी परास्त गर्दैन। अघि त्यसप्रसाद सिटौलाजीले भन्नुभयो नेपाली कांग्रेसमा पार्टीहरू फुटेको छ, कम्युनिस्टहरू हामी जितिहाल्छौं भन्ने सोच नबनाउनुस्। र कम्युनिस्टहरू मिल्यो भने पनि हामी जित्न सक्छौं। त्यो पार्टी नेपाली कांग्रेस बीपीले त्यसै बनाएको होइन। आदरणीय साथीहरू, हामी अनुशासित पनि भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। सरकारले गलत काम गरेका कुराहरूलाई हामीले भन्नै पर्ने हुन्छ। तपाई हामीलाई धेरै लाग्छ कहिलेकाहीँ सरकारको बारेमा हामीले किन बोल्ने भन्ने लाग्छ होला। त्यसो भए तपाईहरुलाई त्यो लाग्छ भने तपाईहरु फेरि एकपल्ट बीपी कोइरालाले भनेका कुराहरू पढ्नुस्। उहाँले पटक पटक भन्नुभएको छ, हाम्रो नेतृत्वले गलत गर्यो भने कार्यकर्ताहरूले औँला उठाएर भन्नुपर्छ तिमी यहाँ गलत छौ भनेर, अनि मात्रै त्यो व्यक्ति सच्चा कांग्रेसी हुन्छ। यो सब कुरालाई ध्यानमा दिएर हामीहरू अगाडि बढौं। मलाई विश्वास छ एउटा कुरा, तपाईहरुले यो सुन्दर रैसाको मतदाता नामावलीमा तपाईहरुको सकिसक्यो होला जस्तो पनि लाग्छ मलाई, कि अझ बाँकी नै छ, भइरहेको छ। यसमा अझ तपाईहरु घर घर जानुस्, त्यहीबाट संगठन सुरु हुन्छ, त्यहीबाट तपाईहरु ओडा जित्न सक्नुहुन्छ। तपाईहरु टोल समिति बनाउनुस्, ताकि एउटा वार्डमा 20 वटा टोल या 25 वटा टोल या 30 वटा टोल छ भने त्यो टोलका साथीहरू मात्रै पनि घुम्दिए भने नेपाली कांग्रेस बलियो भइहाल्छ। नेपाली कांग्रेसमा अहिले अलिकति भिन्दै पाराको नेपाली कांग्रेस भइरहेको छ। त्यो कस्तो भने तपाईको घरमा, घरको बगलमा छिमेकीलाई केही अप्ठ्यारो परेको छ भने उसले सम्हालिहाल्छ नि भन्ने, त्यो नेपाली